आज खरसाङ शहरमा भगवान जगन्नाथको रथ यात्रा निकालियो। यहाँको जगन्नाथ मन्दिरबाट बिहान पूजा अर्चना श्रृङ्गार आदि गरेर निकालिएको रथ यात्रामा नेपालका चर्चित महिलाहरूको नौमती टोली, तराईको भजन टोली औ स्थानीय भक्तजनहरूको सहभागिता रहेको थियो। यात्राले खरसाङ शहरलाई परिक्रमा गर्यो। कठोर प्रशासनिक सुरक्षा बीच निकालिएको रथ यात्रा अवधि श्रद्धालु भक्तजनहरूले भगवान जगन्नाथको दर्शन गरे। यसबारे कार्यक्रम आयोजक समितिको पक्षबाट विनय प्रसादले विस्तृत जानकारी दिएका छन्। सर्वप्रथम सबैलाई जय जगन्नाथ। र यो आजको जगन्नाथ रथ यात्रा पनि हरिपुर समितिको तत्वधानमा निकालेको छ र साथैमा यसमा हामीलाई सहयोग हुनु लागि जगन्नाथ दर्शन समितिले सहयोग गर्नु भएको छ। र यसपालिको जगन्नाथ रथ यात्रा हामीले अलिक विशेष रूपले गर्ने कोसिस गऱ्यौँ, किनभने यो मन्दिर 300 साल पुरानो हो अनि तपाईँलाई थाहा छ होला भारतभरिमा जति श्रीको मन्दिर 11 मात्रै छ, तीमध्ये एउटा खरसाङमा पनि हो र यसको आफ्नै इतिहास छ। यो इतिहासलाई चाहिँ पब्लिकसम्म पुऱ्याउनु लागि चाहिँ हामीले अलिक भव्य गर्नु कोसिस गरेको र साथै यसपालि हामीले के गरेको छौँ भने नेपालबाट हाम्रो लेडिज ग्रुपको महिला समितिको नौमतीमा बाजा साथै आमबारीबाट हरेरामा हरेको ग्रुपलाई पनि बोलाएको छ। त्यो जगदीश मन्दिरदेखि सुरु हुन्छ खरसाङको, त्यहाँदेखि सिपी रोड हुँदै हुन्छ खरसाङको नगर परिक्रमा गर्छ, स्टेसन भएर लास्ट त्यही जगदीश मन्दिरमा जान्छ, त्यहाँ महाआरती हुन्छ, महाआरती विषय प्रसाद वितरण हुन्छ र भण्डारा गर्छौँ हामीले, त्यहाँदेखि पूजा समापन। म विनय प्रसाद अखण्ड सङ्कीर्तनको यो स्पेसल यो इभेन्टको लागि म सचिव बनेको छु। हामी भनौँ भने छैन होला तर यो यति चाहिँ थाहा छ कि यो 300 सालभन्दा पुरानो मन्दिर र अब तपाईँले हेर्नु सक्नुहुन्छ जस्तो मैले भनेको देशभरिमा 11 जगन्नाथ मन्दिरहरू छ, तीमध्ये एउटा यो खरसाङको मन्दिर पनि हो, यसको आफ्नै इतिहास छ र यो मध्ये यस्तो मन्दिर जसमा दुइटै मूर्ति जुन चाहिँ छ तुलसीको रूपले बनाएको छ र दुइटै मूर्ति चाहिँ जगन्नाथजीवकै हो, नाम सुभद्रा हुनुहुन्थ्यो है बलराम हुनुहुन्थ्यो, तर यहाँ दुइटै जगन्नाथजीको मन्दिर हो किनभने उहाँहरूको आफ्नै एउटा इतिहास छ। दुईजना दाजुभाइहरू राजस्थानबाट निस्केको पारिक ब्रदर, अन्त उहाँहरूले चाहिँ कसम खाएको थियो जहाँ भेटिन्छ त्यहीँ चाहिँ उनीहरूले मन्दिर हुन्छ, दुवै भाइ चाहिँ यहाँ आएर खरसाङको जगदीशबाट भेटेर यहाँ चाहिँ मन्दिर चाहिँ खाएको छ। सुन प्रसाद लगाउँछ जुन चाहिँ यहाँको फेमस प्रसाद हो, सायद अरू जग्गा यो चिज बनिँदैन पनि होला, त्यहाँदेखि अर्काको प्रसाद चढाइसकेर चाहिँ त्यहाँदेखिको शृङ्गार गर्छ, शृङ्गार पूजन गर्छ, शृङ्गार पूजन भइसकेर आरती गर्छ, आरती गरिसकेर त्यहाँदेखि चाहिँ रथलाई बाहिर निकाल्छ, त्यहाँदेखिको परिक्रमा गरेर त्यहाँ फेरि पुगेर महाआरती गर्छौँ हामीले, त्यहाँदेखिको चाहिँ भण्डारा गरेर चाहिँ